म आज यो भिडियोमा युट्युबमा आएको एकदमै ट्रेन्डिङ रेसिपी जुन चाहिँ लिक्विड ब्याटरबाट रोटी बनाउने भन्ने रेसिपी अहिले एकदमै ट्रेन्डिङमा आएको छ म यो भिडियोमा आज त्यो रेसिपी ट्राई गरेर कस्तो बन्दो रहेछ भनेर त्यसको रिजल्टमा आज हजुरहरूसँग यो भिडियोमा सेयर गर्छु ल अब स्टार्ट गरौँ है त स्वागत छ हजुरलाई मेरो च्यानल द फुड आर्टमा मैले यहाँ एउटा बाउल लिएँ र त्यसमा म हाल्दैछु मैदा मैले यहाँ 2 कप मैदा हालेँ हजुरहरूले नर्मल चिया खाने कपबाट 2 कप पनि एड गर्न सक्नुहुन्छ मैदालाई चाहिँ राम्रोसँग छानेर युज गर्नुहोला र त्यसै गरी मैले यहाँ 1 चम्चा मिल्क पाउडर पनि हालेँ हजुरहरूसँग मिल्क पाउडर छैन भने नहाल्दा पनि हुन्छ तर हाल्यो भने चाहिँ अलि मिठो बन्छ त्यसै गरी मैले सेम कपबाट मेजर गरेर फर्स्टमा 1 कप पानी हालेँ र भिडियोमा देखाएँ जसरी यसरी विस्कको सहायताले राम्रोसँग चलाएँ हजुरहरूसँग यस्तो विस्क छैन भने कुनै पनि डाडुले पनि चलाउन सक्नुहुन्छ या स्पुनले पनि चलाउन सक्नुहुन्छ त्यसै गरी मैले अर्को 1 कप पनि पानी लिएँ र त्यसै गरी मैले यहाँ टोटल 2 कप पानी हालेँ हजुरहरूले जति मैदा हाल्नुहुन्छ त्यति नै अमाउन्टमा पानी पनि एड गर्नुहोला र यसलाई भिडियोमा देखाएँ जसरी लम्प नहुने गरेर राम्रोसँग चलाउनु पर्छ 3-4 मिनट भिडियोमा देखाएँ जसरी यसरी राम्रोसँग चलाएर लम्प फ्री ब्याटर बनाउनु होला हेर्नुहोस् त मैले एउटा डाडु लिएँ र यसलाई म यसरी पनि एकचोटि चलाउँदैछु रेडी भइसकेको छ हाम्रो यो लिक्विड ब्याटर अब मैले यहाँ प्यान बसालेँ प्यानलाई मैले मिडियम टु लो फ्लेममा बसालेँ र यसमा मैले 1 डाडु ठ्याक्कै 1 डाडु ब्याटर लिएँ र त्यसलाई भिडियोमा देखाएँ जसरी हालेर फैलाउँदैछु हजुरहरूले यदि चट्टामारी बनाउन ट्राई गर्नुभएको छ भने चट्टामारी पनि यसरी नै बन्छ यसलाई हामीले केही पनि छोप्न पनि पर्दैन माथिको पार्ट हल्का ड्राई भइसकेपछि अब म यसलाई पल्टाउँदैछु यो पल्टाउनु पनि निकै सजिलो छ यो तल केही पनि टाँसिँदैन मजाले निस्कन्छ यो भिडियोमा देखाएँ जसरी यसरी अब पल्टाउँदै यसलाई पकाउनु पर्छ यसरी एक साइडलाई पल्टाइसकेपछि फ्लेमलाई चाहिँ हल्का बढाउनु होला र मिडियम टु हाई फ्लेममा चाहिँ यसलाई अब पकाउनु पर्छ मैले यो रेसिपी ट्राई गरिसकेँ यो त्यस्तो हामीले नर्मली ड्राई डोबाट कसरी रोटी बनाउँछ ठ्याक्कै त्यस्तो त बन्दैन तर हजुरहरूलाई यदि केही नयाँ ट्राई गर्नु मन छ भने हजुरहरूले यो रेसिपी एकचोटि ट्राई गर्न सक्नुहुन्छ दुवै साइडमा यसरी हल्का ब्राउन भइसकेपछि अब यो पाकिसकेको छ त्यस्तै गरी अब म यहाँ अर्को पनि बनाउँदैछु हजुरहरूले चट्टामारी खानुभएको छ भने यसको टेक्स्चर चट्टामारी खाएको जस्तै नै हुन्छ त्यसै गरी मैले यहाँ अर्को साइडलाई पनि यसरी भिडियोमा देखाएँ जसरी यसरी पकाएँ हजुरहरूलाई मनपर्छ भने यसमा हल्का बटर या थोरै घिउ पनि एड गर्न सक्नुहुन्छ दुवै साइडलाई राम्रोसँग पकाइसकेपछि अब यो साइड यो पनि पाकिसकेको छ हेर्नुहोस् एकदमै राम्रोसँग पाकेको छ र एकदमै सफ्ट चाहिँ एकदमै सफ्ट बन्छ यो यस्तै गरी मैले सबैलाई बनाएर भ्याएँ हेर्नुहोस् त एकदमै सफ्ट बनेको छ यो निकै नै सफ्ट रुमाल जस्तै सफ्ट भएको छ यो तर खाँदाखेरि चाहिँ हामीले बनाउने रोटी जस्तै नभए पनि नयाँ रेसिपी ट्राई गर्न मन छ भने हजुरहरूले यो रेसिपी एकचोटि ट्राई गर्न सक्नुहुन्छ र हजुरहरूलाई मन पऱ्यो भने फेरि पनि बनाउन ट्राई गर्न सक्नुहुन्छ एकचोटि ट्राई गर्नको लागि यो रेसिपी ठिक छ हजुरहरूले जस्तो साइजमा बनाउँदा पनि हुन्छ या केही ऱ्यापहरू बनाउनलाई पनि यो युज गर्न सक्नुहुन्छ हेर्नुहोस् त निकै सफ्ट छ यो हजुरहरूले पनि एकचोटि यो रेसिपी ट्राई गर्नुहोला र ट्राई गर्नुभयो भने कस्तो बन्यो भनेर हजुरहरूको एक्सपिरियन्स सेयर गर्न चाहिँ तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला हजुरहरूलाई आजको यो भिडियो मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला थ्याङ्क यू